नमस्कार शिखर संवादको यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ म सुदीप अधिकारी दर्शक तथा श्रोता आज हामी शिखर संवादमा संवाद गर्दैछौँ कोशी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ नाथ बास्तोलासँग आउनुहोस् आजका मेरा अतिथि र म कार्यक्रममा स्वागत गर्न चाहन्छु डिआई साहब नमस्कार अनि स्वागत छ नमस्कार धन्यवाद ठिकै हुनुहुन्छ ठिक छु समग्र कोशी प्रदेश हुन त अब अनौपचारिक कुराहरूमा पनि धेरै कुराहरू आइसकेका छन् होइन प्रहरी समायोजन भइसकेको अवस्था छैन तपाईँले हेर्ने चौधवटा जिल्लाको समग्र शान्ति सुरक्षाको कुरा गर्ने हो भने के पाउनु भएको छ पछिल्लो अवस्था के छ यहीबाट कुराकानीको सुरुवात गरौँ चौध जिल्लाले जिम्मेवारी पाएको कोशी प्रदेशका चौध जिल्ला र त्यसको चाहिँ नेतृत्व गरेको कोशी प्रदेश प्रहरी प्रहरीकाहरूले समग्रमा शान्ति सुरक्षाको अवस्था सन्तोषजनक छ सुदृढ छ भन्ने हामी लाग्छ किनभने त्यसको चाहिँ यहाँहरूले पनि अनुभूत गर्नुभएको विषय हो हामीले यहाँ भएका विगतमा भएका विभिन्न घटना परिघटनाहरूको सफल अनुसन्धान र शान्ति सुरक्षा कायम गर्ने क्रममा प्रहरीको प्रभावकारी समन्वय र चाहिँ कार्यान्वयन है त्यसमा चाहिँ विशेष गरी अहिले यहाँहरूले देखिरहनु भएको विषयमा विभिन्न विभिन्न धार्मिक विवादहरू निस्किए कोसीमा त्यस्तै चाहिँ गोवतका कुराहरू आए पहिचानको आन्दोलन सँगसँगै छ होइन त्यसपछि आएर विभिन्न चाहिँ खालले चाहिँ यी हस्पिटल लगायतका विभिन्न ठाउँमा चाहिँ के अरे विवादका विषयहरू र अर्को चाहिँ भर्खरै सम्पन्न भएको नेकपा एमालेको घोर्मीदेखि लिएर चिया भन्ज्यानसँग समृद्धि यात्रा त्यसमा चाहिँ पहिचान पत्र पक्षदरहरूबाट चाहिँ अवरोध दुर्याउने विषय यी सबै विषयमा चाहिँ हामी सबैले अनुरोध गरेपछिको प्रहरीको प्रभावकारी समन्वय र सुरक्षा परिचालनबाट समस्या बिग्रिनुभन्दा सामान्यकरण भएर एउटा सुर सुरक्षित रूपले सबै कार्यक्रम सम्पन्न भएको अवस्था र विग्रह कुनै कतैबाट नआएको अवस्थाहरूले हेर्दा हामीले यसलाई के चाहिँ भन्छौँ भने सुदृढ सुरक्षा व्यवस्था र सही परिचालनको अवस्था हो सुरक्षा चुनौती चाहिँ के केमा देखिएको छ अहिले खास गरेर कोशी प्रदेशलाई हेर्ने हो भने सुरक्षा चुनौती त अहिले मैले भनेकै विषय हुन् नि क्रमशः देखिएका अहिले पहिचानको नामाकरण एक नम्बर प्रदेश नामाकरणको विषयलाई लिएर भएका विभिन्न खाले आन्दोलनहरू त्यस्तै चाहिँ धार्मिक विवादका विषयहरू होइन यहाँ कोसीमा अहिले ज्वलन्त देखिएका विषयहरू यो प्रमुख छन् यी यी सँगसँगै अन्य त अब आ, अब विगतमा अहिले त देखिएको छैन तथापि लघुवित्तका विरोधका सम्बन्धमा छन् त्यसपछि आएर तपाईँको चाहिँ यी हस्पिटलहरूमा चाहिँ बिरामीहरू मृत्यु भएको कारणबाट चाहिँ हस्पिटलहरूमा चाहिँ विवाद गर्ने होइन ती किसिमका कुराहरू भए यी भनेका चुनौतीहरू अहिले देखिएका चुनौतीहरू हुन् अब तर पनि यी चुनौतीहरू प्रहरीले प्रभावकारी परिचालन र चाहिँ सुझबुझका साथ समन्वयकारी भूमिका निभाएर न्यूनीकरण गर्न चाहिँ फेरि यसमा चुनौती सँगसँगै सम्भव हुने विषय पनि हुन् जस्तो धेरै पटक एउटा आवाज उठ्ने गर्छ जनशक्ति कम भयो प्रहरीमा जनशक्ति कम भयो भनेर तपाईँहरूले त जनशक्ति अभाव झेल्नु परेको छ कि छैन <संद> कोशी प्रदेश प्रहरीले हेर्ने हो भने होइन जनशक्ति भनेको कति हो भन्ने कुरो हो कि होइन अनुसार परिपूर्ति भएको छ कि छैन भन्ने विषय होइन अनुसार पूर्ति भन्ने पनि हामीसँग जे छ त्यहीबाट हुने हो हामीसँग भाडामा जति छ होइन त्यो आधी छ भने आधीबाट काम गर्नुपऱ्यो त्यही आधीलाई प्रयोग गर्नुपऱ्यो भरि छ नि भरिबाट गर्नुपऱ्यो जे छ त्यसलाई अप्टिमम उत्कृष्ट ढङ्गले त्यसलाई चाहिँ प्रयोग गरेर त्यसलाई चाहिँ परिचालन गरेर त्यसको चाहिँ व्यवस्थापन गरेर कामलाई उत्कृष्ट बनाउने हो क्या म जनशक्ति कम छ भनेर चुब्लाएर भन्न पनि मिल्दैन र भौगोलिक अवस्था जनघनत्व आपराधिक ट्रेन्ड यी सबैले गर्दा कहिले पुरा चाहिँ हुँदैन गर क्रमशः त्यो जनशक्ति चाहि नै रहन्छ कि थपि नै रहनुपर्ने अवस्था हो तर सबै तर त्यसो भनेर ठप्प हुने अवस्था होइन भएको जनशक्तिबाट उच्चतम हामीले काम गरेका छौँ त्यो नै प्रमुख कुरो हो कोशी प्रदेशमा भएका विभिन्न अपराधिक घटनाहरू जुन छन् तपाईँको नजरले हेर्दाखेरि त्यो पेसेवर अपराधी बढी छन् कि आवेगात्मक अपराधी बढी छन् कोशी प्रदेशमा के पाउनु भएको छ पेसेवार अपराधीको हकमा मैले चाहिँ तपाईँको अहिलेको ट्रेन्डमा पाएको छैन अब त्यो छिटपुट सामान्य घटना घटाउने भनेको गट चाहिँ त्यो सामान्य विषय भए होइन चोरीका सामान्य विषयहरू भए कहिलेकाहीँ त्यो मोडस अपरेटरले कन्टिन्युटी दिइरहेको हुँदा त्यो पेसेबार हुने भयो होइन भने ठुलो ठुलो घटनाहरू चाहिँ आकस्मिक रूपमा घटेका आवात्मक घटमा घटेका र चाहिँ स्वार्थ प्रेरित केही कमाउनु जस्तै धरानको जङ्गल सेउती जङ्गलमा भएको सुटिङ इन्सिडेन्ट त्यो चाहिँ लुटपाटको घटना हो लुटपाट के, के हो त पेसातर्फ त्यो पेसामा चाहिँ ढल्किँदै गरेको एउटा समूह जसले चाहिँ विगतमा चाहिँ अन्य विभिन्न केसहरूमा चाहिँ जेल परेको मान्छे फेरि निस्किएपछि त्यसले पेसावार रूपमा उसले त्यसलाई गर्न खोज्दा तत्काल हामीले त्यसको अनुसन्धान गरेर सफल अनुसारबाट त्यो नियन्त्रण गरेर त्यो ने चाहिँ क्लोज भएको अवस्था छ भने पेसेबार भनेर रेगुलर भइरहेको घटना चाहिँ देखिन्न तर कहिलेकाहीँ त्यो पेसासँग जोडिएको पेसाको कारणले जोडिने खालका चाहिँ घटनाहरू घटिने रहन्छन् तर अहिलेको देश समय अहिले तल्लो पछिल्लो समय हेर्दा चाहिँ कोसीमा अब अहिले त्यस्ता घटनाहरू घटेको पाइन्न जस्तो कुनै सामान्य अब... सामान्य रूपमा हेर्ने हो भने रहेछ छोराले बुवा मारेको होइन श्रीमानले श्रीमतीलाई मारेको यो भनेको आवेगात्मक अपराधभित्रै पर्छ होइन त्यो पेसेवारभित्र परेन आकस्मिक आवेगात्मक र बेमेल पारिवारिक पारिवारिक अब त्यसमा छोराले बाहुलाई मार्नु भनेको अब अंशको कुरा हुन सक्ला होइन अब चाहिँ मेन त त्यही नै हुन्छ छोराले बाहुलाई मार्नु के अब चाहिँ उसले इच्छाएको कुरो नप्राप्त नभएको होला यो कारणले हुनसक्छ स्वाभाविक हो त्यो अहिले देखिएका केही घटनाहरू छन् पारिवारिक घटनामा ती बढी देखिने विषय भयो अब पब्लिकली जाँदाखेरि चाहिँ जमातमा होइन बसेर चाहिँ झडप हुँदाखेरि हुने भए ती चाहिँ ती भनेको चाहिँ योजना भनेर बन्दैनन् योजना बनेर बनेका घटना चाहिँ पेसेवर हुन्छन् होइन हो त्यो त्यो तर योजना नभइकन चाहिँ गरेका चाहिँ गरे का घटनाहरू विशेष गरी आग्त्मकै हुन्छन् आकस्मिक नै हुन्छन् यो आवेगात्मक अपराध अलि बढ्नुमा चाहिँ दोषी को हो दो जस्तो लाग्छ के कारण यस्तो घटनाहरू हुन्छ यसलाई किन न्यूनीकरण गर्न सकिराखेको छैनौँ हामीले होइन आवेत्मक घटनाहरूको सम्बन्धमा न्यूनीकरण गर्न हामीले नसकेको भन्ने विषय नै होइन अहिले घटना घटेका पनि छन् तर के हुन्छ भने यो आगे आ आवेवात्मक घटनाहरू भनेका चाहिँ योजनाविहीन घटनाहरू भनेको त परिस्थितिले जन्य हो नि mm त -hmm. परिस्थिति कस्तो हुन्छ त्यो अनुसार जाने भाव हुनाले हामीले गरेका क्रियाका सचेतनाका कार्यक्रमहरू हाम्रा चाहिँ अनुरोधहरू mm हामीले -hmm. चाहिँ गरेका काउन्सिलिङका कुराहरूदेखि लिएर यी विषयहरूले केही हदसम्म त्यसलाई समेटेको छ तथापि पनि केही हो अब भनेर सङ्ख्यामा आवेगको घटनाहरू म्याक्सिमम भयो भने त छैन हामीसँग डाटा छ जस्तै घरले सञ्चालन गरेको नागरिक प्रहरी साझेदारी कार्यक्रम होइन समुदाय प्रहरी समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू धेरैवटा कार्यक्रमहरू पनि छन् यी कार्यक्रमहरूले पनि त्यत्रो धेरै प्रभावकारी भूमिका खेलेन कि भन्ने भान चाहिँ यस्ता घटनाहरूले गर्दाखेरि आउने गर्छ होइन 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 एउटा दुइटा घटनालाई जोडेर होइन हन्ड्रेड पर्सेन्ट तपाईँले संसारमा कहाँ देख्नु भएको छ र विश्वको सबैभन्दा उत्कृष्ट सुरक्षाका सबै व्यवस्थापन भएका भन्ने यहाँकामा पनि घटना त घटिरहेका छन् ठुलो ठुलो इन्सिडेन्ट छन् समूहगत रूपमा चाहिँ अपराध भएका छन् होइन र तर त्यो विश्वमा पनि कलिएको एउटा सङ्गठन जिरो हुँदैन हेर्नुहोस् होइन हामीले गरेको पहल हामीले गरेको चाहिँ मेहनत हामीले प्रहरीले गरेको चाहिँ कार्यक्रमले जति हुनु पऱ्यो त्यति हुन दिएको छैन भन्नेतिर चाहिँ जानुपर्छ सबै कुरो नेगेटिभ होइन पोजिटिभमा जानुपर्छ भन्छु म चाहिँ त्यसले गर्दा नभए त झन् भए भयो हुन्थ्यो होला होइन र तर यति हुँदै पनि कहिले काहीँ चाहिँ प्रहरी आलोचित हुने क्या होइन यो त प्रहरी भने सङ्गठनै आलोचित हो त प्रहरी सङ्गठनभित्र आबद्ध भएको प्रहरी कर्मचारीहरूलाई जस र अब्ज दुइटै भोग्ने एउटै मात्रै सङ्गठन छ यो अरूमा छैन नि किनभने यो त एक्टिभली काम गर्छ नि त एक्टिभली काम गरेको सङ्गठन भनेको चाहिँ जस पनि लिन्छ अब जस पनि हुन्छ क्या हरेक ठाउँमा प्रहरी आवश्यक पर्दो रहेछ होइन एउटा व्यक्तिलाई केही समस्या केही परिहाल्यो भने पनि एउटा सामान्य चोरीकै घटना भयो भने नि सबैभन्दा पहिले खबर आउने प्रहरीमा ट्वेन्टी फोर सेभेन होइन ट्वेन्टी फोर सेभेन नै हो अर्को तपाईँको कुनै काहीँ केही घटना परिघटना भए त्यहाँ पनि फोन आउने खबर पाउने भनेको सबैभन्दा पहिले प्रहरी नै हो तर तिनै प्रहरीमाथि कहीँ कहीँ कसैलाई मनमुटा भयो केही समस्या पऱ्यो केही आन्दोलन गर्नु पर्यो भने सबैभन्दा पहिले ढुङ्गा हान्ने पनि त्यही प्रकारलाई आउँदो रहेछ स्वाभाविक हो ऊ एक्टिभ छ फ्रन्ट लाइनमा छ र सरकारको प्रतित्व गर्छ सब सरकारको विरोध गर्नेले पहिलो हिट गर्ने त त्यही हो नि त किन यो ढाल भर बसिया हो कि हामी अफेन्सिभ छौँ पुर एक्टिभ छौँ त्यो अनुसार चाहिँ समुदायलाई एक बनाउनलाई सफल पनि भएका छौँ हाम्रो हरेक क्रियाकलाप चाहिँ हरेक पर पार नागरिकका चाहिँ घर घर पुगेको छ घर दैलो भएको छ सबैलाई थाहा छ अपेक्षा हाई छ एकदम धेरै छ त्यो अपेक्षा धेरै भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ चाहना अपेक्षा धेरै भएको कारणले गर्दा केही कुराहरू पुगेन भने पनि यो प्रहरीले गरेन भएन भन्ने हुन्छन् तर त्यही कुराहरूलाई कन्टिन्युटी गरिरहेको अवस्थामा प्रहरीले गरेका जुन किसिमका कामहरू छन् त्यसमा पाएको जस जस पनि छ तर यस्तो सेन्सिटिभ जब हो यो हामीले हन्ड्रेड पर्सेन्ट जनताको अपेक्षा हन्ड्रेड पर्सेन्ट हुन्छ त्यही भएर प्रहरी नाइन्टी नाइन भयो भने पनि वान पर्सेन्ट के हुन्छ त भन्दा भन्ने हुन्छ त्यही कुरो चाहिँ बाहिर आउने हो क्या प्रहरीलाई जनताको दु साथी भन्छन् होइन स्वाभाविक हो तपाईँको नजरमा तपाईँले भन्नुपर्दा एक शब्दमा प्रहरी जनताको दु साथी हो कि प्रहरी जनताको दु साक्षी हो त त्यसो भए होइन प्रहरी दुःखको साथी हो साक्षी भनेको चाहिँ के हुन्छ भने साक्षीको व्याख्या कसरी गर्नुपर्छ भने उसले दुःख छ हेरिरहने हो भने चाहिँ साक्षी हो त्यो दुःख पर्ने बित्तिकै त्यसलाई चाहिँ गएर सहयोग गर्ने त्यो दुःखलाई बिर्स्याउने हटाउने त्यो समाधान गरिदिने भनेको चाहिँ साथी हो कि त्यसरी भुज्नुपर्छ म चाहिँ दुःखको साथी भन्छु साथी भनेको चाहिँ बिग्रिएको भत्किएको दुःख पाएको हेरिरहनेलाई चाहिँ साथी भनिन्छ उसले केही गर्न सक्दैन मनमा दु लिएर मात्रै बस्छ तर त्यसलाई एक्टिभली गरेर चाहिँ त्यसको चाहिँ सि सल्युसन दिन्छ भने ऊ चाहिँ दुःखको साथी हो प्रहरी चाहिँ दुःख चाहेको अब कोशी प्रदेशको हकमा कुरा गर्ने हो भने जुन प्रविधिको कुराहरू आउँछ नि यो प्रविधिमा कोशी प्रदेश प्रहरी कति अगाडि छ कोशी प्रदेश प्रहरी प्रविधिमा हामी एकदमै व्यापक रूपमा लागेका छौँ प्रविधिलाई बढाउँदैछौँ पूर्णता पक्कै पनि भएको छैन छैन भन्ने पनि होइन यो प्रश्न मैले तपाईँले भन्दै गर्दै यो प्रश्न मैले फेरि बिचमा यी तेर्स्याएँ के तेर्स्याएँ भने किन यो प्रश्न जन्मियो भने धेरैले टिप्पणी के गर्छन् भने प्रविधिमा प्रहरीभन्दा अपराधी अगाडि भयो भनेर पनि टिप्पणी हुने गर्छ क्या अपराधी अगाडि होइन अपराध भनेको लुकी अपराध भन्ने शब्दको शाब्दिक अर्थै के हो त भन्दा लुकी छिपी गर्ने विषय भयो क्या देखिदेखि गर्नेमा त पहिले अगाडि नै कन्ट्रोल गरिहाल्छ नि लुकी छिपी गर्नेलाई पनि गर्न नदिनुको लागि जुन प्रयासहरू हुन्छन् त्यसले गर्दा अपराधको जुन किसिमको चाहिँ रेसियो हुनुपर्छ हुन्थ्यो होला त्यो घटेको छ घट्छ घटाउँछ र जति हुन्छन् त्यसलाई फेरि अनुसन्धान गरेर प्रभावकारी प्रविधिमै त्यो अनुसन्धान गरेर त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउने जिम्मेवारी त्यही प्रहरीको हो नि त त्यो चाहिँ हो क्या हामीले त्यसरी त्यसलाई बुझ्नुपर्छ अब अपराध रोकथामका लागि चाहिँ तपाईँसँग त्यस्ता के के योजनाहरू छन् कोशी प्रदेश प्रहरीमा हुन त प्रहरीका योजनाहरू सार्वजनिक नगर्नु भन्छन् होइन गर्दा पनि हुँदैन यद्यपि दसैँ तिहार लक्षित सुरक्षा योजना भनेर फेरि तपाईँहरूले नै प्रेसमिट गरेर त्यसलाई सार्वजनिक पनि गरिराख्नु भएको हुन्छ विभिन्न युनिटहरूले गरे होइन त्यो बेसिक हो त्यसमा तपाईँको हामीले गर्ने अपराध अपराधोक्थान नियन्त्रण गर्नलाई गरिने गोप्यता गोप्य हाम्रा कार्यक्रमहरू तपाईँलाई भन्दैनौँ नि त अहिले चाहिँ भन्न मिल्ने जति चाहिँ भन्दै हामीले गर्ने भनेको रेगुलर प्रोसेसमा गरिने कार्यक्रमै हुन् होइन हामीले के गर्छौँ त भन्दाखेरि अपराध रोकथाममा पहिलो काम के त भन्दाखेरि अपराधीहरूको पहिचान विगतमा गइ भएका अपराधीहरूको पहिचान गर्छौँ त्यसको रेकर्ड हुन्छ हामीसँग कुनै घटना घटाइहाल्यो भने त्यसको फलोअपमा जान्छौँ हामी त्यो पाटोहरू भयो अनु अपराध शान्ति सूत्र कायम गर्ने कुराहरू भए यी सबैमा हामीले कुन कुन तारा तबकामा हामीले त्यसलाई चाहिँ प्रयोग मैले के अरे हेर् जानुपर्छ त्यो कुराहरूको हामीले कार्ययोजना बन्छ कार्ययोजना बनाएर कार्यान्वयनको इम्प्लिपेसन नै हो नि मुख्य कुरो हामी त्यसलाई चाहिँ कार्यक्रमलाई चाहिँ लन्च गर्छौँ समुदायमा लान्छौँ होइन शान्ति सुरक्षा कायम गर्न यो पाटोमा हामीले गर्ने चाहिँ मेन कुरो प्रभावकारी पर्याप्त प्रहरीको परिचालन त्यसको अनुगमन त्यसको फलो फलोअप त्यसपछि आएर चाहिँ आवश्यकता अनुसारको इक्विपमेन्टको चाहिँ व्यवस्थितीकरण स्रोत साधनमा त पर्याप्त स्रोत साधन त नभएकै अवस्था होइन छैन होइन पर्याप्त हुन्न के पर्याप्त पर्याप्त भन्ने कुरो हुने भन्नेको त काहीँ पनि हुँदैन नि हन्ड्रेड पर्सेन्ट हुन्न भने त तपाईँ हामी सबैलाई थाहा छ तर जो जे छ त्यसबाट अप्टिमम गर्नको लागि चाहिँ हाम्रो इफोर्ट चाहिँ मिसिएको त्यो इफोर्ट हामीसँग हन्ड्रेड पर्सेन्ट छ हामीसँग पर्याप्त भइ हुँदैछ ल्याउँदैछन् प्राय दिइरह सरकारबाट प्राप्त भइराखेका छ हामीले समन्वय गरेर ल्याइ उपलब्ध पनि गराइराखेका छौँ सँगसँगै जति चाहिनु पऱ्यो त्यति नभए पनि हाम्रो इफोर्ट चाहिँ हन्ड्रेड हुन्छ र त्यो इमान्दारी र मेहनतका साथ हुन्छ भने त्यहाँ चाहिँ ए थोरैले पनि काम हुन्छ जस्तै तपाईँको चाहिँ कुनै कुरो सुरक्षा प्रदान गर्नलाई हामीलाई सयजना मान्छे चाहिन्छ भन्यो तर सयजनाको हुल लगेर त्यो सयजनामाले मध्येका केही चाहिँ इफेक्टिभ भएनन् भने अर्थ भयो तर पचासजना लगेर त्यो चाहिँ एकदम इफेक्टिभ पचासजना मन पावर हामीले प्रयोग गर्यौँ भने त त्यो सय होइन चार सयको काम हुन्छ त्यो त्यो खालको चाहिँ योजनाहरू हाम्रो यसमा बन्छ त्यसले पुरा गर्ने हो अब जस्तो तपाईँ कोशी प्रदेश प्रहरी कार्यालयको प्रमुख हुनुहुन्छ यहाँ नेतृत्व चौधवटा जिल्लालाई तपाईँले नेतृत्व गर्दै हुनुहुन्छ मोरङको बेलबारीमा प्रदेश प्रहरी अस्पताल स्थापना भयो रातारात अस्पताल अझै त्यहाँका स्थानीयको शब्दलाई सापटी लिने हो भने त अपहरण शैलीमा लगियो पनि भनिआछ होइन मैले त्यहाँका स्थानीयको भाषा शब्दलाई सापटी लिएँ मैले यही शब्दहरू प्रयोग भएको छ नि त्यहाँ यसमा डिआइजी राजेश नाथ आफ्नो पर्सनल इन्टेन्सनले गर्दाखेरि चाहिँ यो प्रहरी अस्पताल यिनीहरू लगियो भनेर पनि आरोपहरू लाग्यो यसलाई कसरी खण्डन गर्नुहुन्छ नै म खण्डन गर्दिनँ यो प्रहरीको आफ्नो आन्तरिक हस्पिटल हो आन्तरिक हस्पिटलमा हाम्रा प्रहरी कर्मचारीलाई चाहिँ उपचार स्वथार गराउने हस्पिटल भएको हुनाले र बेसिक रूपमा छ यो स्थापना गर्ने क्रममा बेलबारीमा राखेको अवस्था हामीले बेलबारीमा पनि खोजेका हौँ बेलबारीका सम्पूर्ण पालिकाका चाहिँ नेतृदायी व्यक्तित्वहरूले पनि प्रयास गर्नुभएका हुन् उहाँहरूले पनि खोजी गरेको तर त्यहाँ प्राप्त नभइसकेपछि उपयुक्त ठाउँ प्राप्त खोज्दै जाँदा हामीले पकली पनि खोज्यौँ इटहरी पनि खोज्यौँ ओर्लावरी पनि खोज्यौँ पहिला प्राथमिकता त्यहीँ नै दिएको गर्दै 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 जाँदाखेरि कतैबाट उपलब्ध नभइकन नहुने परिस्थिति भयो काहीँ जग्गा भेटिने सहमति नहुने काहीँ के हुँदैपछि हामीले एक वर्ष भइसक्यो कहिले त्यो व्यवस्थित हुने त कहिले सञ्चालन गर्ने राम्रोसँगले यी विषयहरू चाहिँ हुँदै गएपछि खोज्दै जाँदाखेरि जिल्ला समन्वय सरकारी जमिन जिल्ला समन्वयको जमिन पर्याप्त अढाई बिघाभन्दा बढी जमिन होइन ना। र त्यसमा भएका संरचनाहरू हामीलाई अहिले सञ्चालन गर्नलाई पर्याप्त त्यहाँ त अहिले बसिरहेको ठाउँमा संरचनै कम कमजोर संरचनामा थोरै कोठाहरू हाम्रो भएका सामा सामग्री अघि मात्रै तपाईँले भन्नुभयो पर्याप्त छैन भन्नु त्यहाँ पर्याप्त हुँदा पनि राख्ने ठाउँ भएन सञ्चालन गर्नलाई भौतिक पूर्वाधारको अभाव भयो अभाव भयो अनि त्यो हुँदै जाँदा अब यसलाई सञ्चालन गर्नलाई अब चाहिन्छ भन्ने खोज्दै जाँदा त्यो पनि प्रक्रियागतमा सङ्गठनको सदस्य भएको नाताले त्यसलाई चाहिँ सम्बन्धित तालुक कार्यालयमा जाहेर गरेर त्यसपछि त्यसको प्रक्रिया पुरा गरेर यो उपयुक्त हुन्छ भने हाम्रो सुझावसहित पठाएर त्यो आदेश लिएर गरिएका विषय हुन् प्रदेशभित्रै छ बाहिर गए पनि होइन अब सुविधा सम्पन्न ठाउँमा पनि छ पाइक पर्ने ठाउँमा पनि छ अन्यत्र छैन अब त्यो फेरि बेलबारी कि प्रदेश कार्यले यहीँ भएर के अरे सोलुखुबुको चाहिँ नाम्चे बजारमा होइन ना, जहाँ अपाय छ तराईमै छ सुविधा सम्पन्न ठाउँमा छ सबैजना सवारी साधनको सबैको जुटिने ठाउँमा पुग्न ठाउँ शा, सक्ने शा, ठाउँमै छ र अधिकतम नागरिकहरूले चाहिँ उपचार गर्न सक्ने ठाउँमै छ र त्यो हाललाई सञ्चालन गर्न लगिएका विषय हुन् तर एउटा कुरो के हुन्छ भने हामीले हाम्रो कार्यालयको म प्रहरी हुँ प्रहरीको कर्मचारी हुँ मेरा हाम्रा कार्यालयहरू यो बिल्डिङ हिजो कस्तो थियो तपाईँहरूले हेर्नु भएको छ आज कस्तो भयो त्यो मेरो पहल या हाम्रो प्रहरी हाम्रो हामी प्रहरी कर्मचारीको पहलमा यसलाई सुन्दरता ल्यायौँ ब्युटिफिकेसन ल्यायौँ बाटो बनाइयो वाल बनाइयो होइन राम्रो कसरी गर्ने भन्ने कुरोमा गरिएका प्रयास हुन् त्यसमा त्यो प्रयासभित्र नै हामी रहन्छौँ रहेका पनि छौँ हामीले राम्रै गर्ने प्रयास हुन्छ नराम्रो गर्दा त कारबाही हुन्छ गलत हुन्छ हटाइहाल्ने हट्ने हुन्छ त्यो चाहिँ अवस्था रहन्न भन्ने मलाई लाग्छ अब हस्पिटल रहन्छै रहँदैन भन्ने विषय चाहिँ यो मेरो विषय नै मैले अहिले तत्काललाई उपयुक्त देखेर त्यहाँ मैले भन्दा पनि हामीले सबै जाहेर गरेर परिस्थिति नेपाल प्रहरीले ने सारे अब हो अब भोलिका दिनमा के हुन्छ त्यो भोलिको भोलि भइसकेपछि बताउने विषय भयो त्यो ठ्याक्कै इनोरवामै रहन्छ कि बेलबारीमै रहन्छ भन्ने चाहिँ भन्न सकिएन अहिले त्यो त म न्यायाधीश हो भने यहाँ यो भनेर निर्णय दिने होइन विगतमा जहाँ थियो ती लैजाउँ न त भनेर तपाईँको ठुलो हुँदैन त्यस्तो रह हुँदैन त्यो हो भने हामीले त्यो त्यसको उपयुक्त देखेर सबै गरेर त्यहाँ राख्या हो सबै प्रक्रिया पुरा गरेर अनि त्यसमा चाहिँ अब यो घैले यता सार्ने कहिले उता सार्ने भन्ने विषय चाहिँ हाम्रो होइन होइन भोलि उपयुक्त लाग्यो उता पनि जान सक्छ त्यहाँ नभए फेरि विराट बजारमा पनि आउन सक्ला भोलि चाहिँ धनकुटा जाला पुगे भएन त्यहाँ पनि भएन भने अन्त जाला हामी सस्टेन गर्नका लागि दीर्घकालीन रूपमा हुन र हाम्रो हस्पिटल चाहिँ एकदम राम्रोसँग सञ्चालन गर्नलाई उपयुक्त ठाउँ स्थान भवन संरचना खोज्दै जाँदा भेटिएको ठाउँ हुनाले त्यहाँ लगेर स्थानान्तरण गरेर अहिले सञ्चालनमा ल्याएकोमा हो अब त्यो कुरो भविष्यमा के हुन्छ भोलि त्यहाँ बन्छ कि अन्तै फेरि जग्गा चाहिँ भेटेर अन्तै ठुलो सरकारबाट बिल्डिङ बनाएर अन्त सर्छ कि त्यो कुरो त भविष्यको कुरो नि अहिले होइन नि त खै ठिकै छ त्यो विषय अघि मैले तपाईँसँग कुरा गर्दै जाँदाखेरि प्रहरी अलिक बढी आलोचित पनि हुन्छ भन्दै गर्दा तपाईँको सहज उत्तर थियो हामी काम गर्छौँ त्यो भएर हाम्रो आलोचना पनि गर्छन् भन्नुभएको थियो हो होइन विशेष गरेर घुमुवा प्रहरी घुमुवा नगर्नु सादा पोसाक हुनु सादा पोसाकका प्रहरी शब्दलाई अलि अहिले शब्द परिवर्तन गर्नुभएको छ यो घुमुवा भन्ने शब्द चाहिँ यो घुमुवाको शाब्दिक अर्को भनेको घुमिराख्ने भयो मुभमेन्टमेन्ट भयो त्यसलाई जोडेको उसको काम चाहिँ सूचना सङ्कलन गर्नको लागि हिँडिरहने हो खोजिरहने हो त्यसलाई उसको मुभमेन्ट अरूभन्दा बढी हुन्छ होइन त्यो सा त्यो त्यसलाई त्यो शाब्दी गर्छ सादा पोसाकका प्रहरीका कारण चाहिँ बढी आलोचना प्रहरीको भयो भनेर पनि कुराहरू बाहिरिने गर्छन् समाचारहरू बाहिर भनौँ खराब प्रहरी भए कर्मचारी भए पनि आलोचित हुन्छ सबै त हुँदैन नि हामीसँग बहत्तर हजार प्लस छ प्रहरी कर्मचारी तर एउटा बोरामा एउटा आलु उयो भने सबै आलु पाउँछ नि हुन्छ अब त्यो त त्यो कुरो त हाम्रा प्रहरीमा मात्रै लागु हुँदैन सबै त सबै सेक्टरमा त्यो विषयहरू जो खराब छ त्यसले गर्दा केही न केही संस्थालाई असर गर्छ तिनीहरूलाई टपक्क टिप्ने कारवाही गर्ने लाने त्यति हो कारवाही गर्ने हो अर्को मान्छे राम्रो मान्छे प्लट गर्ने हो अब के अरे सादा पोसाकले बिगारे भनेर सादा पोसाकै डिजल्भ गर्ने भन्ने हुन्न किन इन्फर्मेसन हामीलाई चाहिन्छ होइन र त्यहाँ त्यो जसले बदमासी गर्छ त्यसलाई कारवाही गर्ने निकाल्ने अर्को कामले काम गर्ने अब मेरो अन्तिम प्रश्न तपाईँलाई प्रहरीहरू प्राय गरेर लामो समय एउटै कार्यालयमा रहिरहने अनि त्यस पछाडि सर्व भएर अन्यत्र गएको छ फेरि काज मिलाउने त्यही कार्यालयमा आइराख्ने यो चाहिँ के कारणले त्यस्तो हुँदो रहेछ तपाईँले के पाउनु भएको छ हामीले गरे होइन नि त अब अहिले हामी गर्दा अलिकति हाकिमलाई फाइलकै हिसाबले भनिदिन्छु अब यसमा के हुन्छ भने सरुवा कार्यान्वयनमा हामी लागिरहेको छ गरिराखेका छौँ सम्बन्धी दरबन्दीमै जानुपर्छ भन्ने त हाम्रो सङ्गठन केन्द्रीयकारले विशेष गरी सङ्गठन जोड पनि निर्देशन भएपछि अहिले तर लामो समय चाहिँ सरुवा कारण हुन कोरोनाको कारणले भएनन् त्यो पछिले गर्दा ए डिफरेन्स भयो माथि बस्नेहरूलाई तल ल्याउने तलबाट माथि ल्याउने अब यो पाहाड तराईको पनि कुराहरू छन् होइन त्यसले गर्दा ती विषयहरूलाई मिलाउनलाई समय पनि लाग्ने विषय भयो तर एउटा कुरो के हुन्छ भने काज भनेको ल्याउने भनेको चाहिँ उसलाई अति आवश्यक पऱ्यो जरुरी पऱ्यो हामी वेलफेयर पनि त हेर्नु पऱ्यो प्रहरी कर्मचारीलाई अलि माया पनि गर्नु गर्नुपऱ्यो नि त हाम्रै परिवारको सदस्य हो उसलाई समस्या पऱ्यो उसको बुवा आमा बिमारी हुनुभयो आफू बिमारी भयो छोरी बिमारी भयो भने सुविधा सम्पन्न हस्पिटलमा केही समय उपचार गरौँ या कसैको घर बनाउनु छ मेरो घर यहाँ बनाउनु पऱ्यो भन्यो भने उसलाई छ महिना यहाँ दिउँ छ महिनामा बनाउँछ अनि फेरि फर्किन्छ भन्ने त्यो पाटो हो होइन त्यो बाटो त्यसमा कसै कसैले गर कमीको को चाहिँ लामो बस्यो भने त्यसलाई फेरि सर त्यो काँध फिर्ता गरेर पनि दरबन्दी पठाएको छ यो त रेगुलर चल्ने प्रोसेस हो होइन त्यसमा चाहिँ यो भन्ने कुरो होइन अब कतिपय अवस्थामा हाम्रो अहिले चाहिँ के छ भने अब तपाईँकै विषय भनौँ तपाईँलेसँग कोही आयो भने ल न सर फलानालाई चाहिँ यता सार्दिनु पऱ्यो मलाई भन्या भने छ भन्नुहुन्छ हाम्रो एउटा फेरि त्यो नेपालीमा एउटा कल्चर डेभलप भएको छ होइन सोर्स फोर्सका कारणले पनि त्यो सोर्सोर्स भन्दैन त्यसलाई त्यसरी सोर्सफोर्स नभनौँ सोर्स भएन तपाईँले मलाई तपाईँले मलाई भनेका विषय सोर्स होइन नि त तपाईँले त्यसलाई माया गर्नुभयो होला या त्यसले तपाईँलाई दुःख विषय आयो होला मसँग आउन सकेन होला तपाईँ यहाँ गयो होला तपाईँहरूले मलाई भन्नुभयो हुन हुने नहुने त मेरो कुरो हो नि मिल्छ भने गरिदिनु पनि मिल्दैन नगर्ने यो कारणले मिल्दैन भने तपाईँलाई चाहिँ जानकारी गराउने सुझाव दिने यो कारणले मिल्दैन उसको यो क्राइटेरिया मिल्दैन ऊ यति बसेको उहाँ जानुपर्छ यहाँ उहाँ नयाँ के गर्ने तराईमा मात्रै बस्ने होइन पाहाड पनि जानुपर्छ प्रहरी फौजी हो भनेर मैले तपाईँलाई राम्रोसँगले कन्भिन्स गरेँ भने तपाईँ मान्नुहुन्छ नि त अन्त्यमा कोसी प्रदेशवासीलाई के भन्न चाहनुहुन्छ कोशी प्रदेशवासीलाई के भन्ने अब कोशी प्रदेशवासी भनेको त सबै सचेत हुनुहुन्छ होइन एकदम चाहिँ जागरुक हुनुहुन्छ शिक्षित हुनुहुन्छ त्यसले गर्दा अपराध रोकथाम र नियन्त्रण गर्ने शान्ति सुरक्षा कायम गर्ने कुरामा प्रहरीले गरेका मेहनत दुःख सबैले देख्नु भएको छ यो विषयलाई त्यो भएको हुनाले सबै नागरिकहरूले चाहिँ प्रहरीले गरेका राम्रा कामका लागि होस्ने हैसियत गरिदिनुको लागि हामी आह्वान गर्छौँ र कतै कहीँबाट व्यक्तिको व्यक्तिगत चरित्र हाबी भएर त्यसले सङ्गठन नाम बदनाम गर्ने गरी कोही कोही प्रहरीको गलत गर्न खोज्यो भने त्यो सूचना हामीलाई दिने र काहीँ पनि प्रहरी नि शुल्क हो एउटा कुरो क्लियर के बुझिदिनुपर्छ नागरिकले भने प्रहरी निशुल्क सेवा हो आफ्नो काम कसैले छिटो गर्नका लागि या केही गर्नका लागि या सहज गराउनको लागि प्रहरीलाई दिग्भ्रमित हुने किसिमले प्रबलमा पार्ने परिस्थिति आउँछ भने त्यो पनि हटाउनुपर्छ भन्ने हाम्रो मान्यता हो त्यसका लागि सहयोग नागरिकले गर्ने हो त्यो गर्नको लागि र सधैँ होस्टेमा हैसिय गरेर प्रहरीसँग शान्ति सुरक्षा कायम गर्ने अपराध रोकथाम गर्ने कुरामा सहकार्यका लागि हाम्रो सदैव नागरिकहरूलाई चाहिँ ससम्मान अनुरोध र अपेक्षा रहन्छ त्यही कुरो म राख्न चाहन्छु हस् व्यस्त समय उपलब्ध गराइदिनु भयो सोमबार सम्वादको लागि आभार व्यक्त गर्छ धन्यवाद यहाँहरूले पनि महत्त्वपूर्ण यस टेलिभिजन मार्फत नागरिकलाई चाहिँ प्रहरीको कोसी प्रहरीका कुराहरू चाहिँ सम्प्रेषण गराइदिएर जान्ने बुझ्ने र प्रहरी के हो भन्ने कुरो थाहा पाउने परिस्थिति निर्माण गर्नुभयो त्यसका लागि यहाँलाई धन्यवाद हस् धेरै धेरै धन्यवाद आदरणीय दर्शक तथा श्रोता हाउस त शिखर सम्वादको यो श्रृङ्खला आजलाई यति नै अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि भेटाइदिनुहोस् नमस्ते